विक्रम 2080 साल पुष महीनाको 11 गते बुधबारमा अभिवादन अद्वैत प्रदीप बलरामजी सरस्वती अध्यक्ष अखर्षो केन्द्र भैरवा लुम्बिनी प्रदेश नेपालबाट मोबाइल नम्बर 9847020718 परमानन्द रूप परमात्माको बारेमा वर्णन गर्दछु। परमानन्द रूप परमात्मा स्वरूपको बारेमा वर्णन गर्दछु। यथार्थ हो परमानन्द मात्र, आनन्द मात्र हो वस्तु स्थिति। हर हालतमा आनन्दै आनन्द मात्र हो वस्तु स्थिति। यसलाई परमानन्द भनिन्छ। सधैँ सधैँ सनातन भएको वस्तु परमानन्द मात्रै हो। आनन्द आनन्दै आनन्दै आनन्द मात्र जो परमानन्द हो, यो हो परमात्मा। परमात्मा नै परम आनन्दले, परम आनन्द स्वरूपले, परमात्मा स्वरूपले विद्यमान छ। हर हालतमा यसैको अमर विद्यमानता छ। अविनाशी रूपले, अमर रूपले, सधैँ अखण्ड विद्यमानका रूपले विद्यमानता छ। हर हालतमा सदाकालीन। त्यसकारणले संसारका मानिस सबै हामीहरूको स्वरूप यथार्थमा आनन्दै आनन्द मात्र हो। यसलाई परमानन्द भनिन्छ। यो परमात्मालाई लिएर मात्र हुन्छ, किनकि परमात्मा हो हामी सबैको यथार्थ स्वरूप। हर हालतमा पहिले पनि परमात्मा मात्रै हो, वर्तमानमा पनि परमात्मा मात्रै हो, भविष्यमा पनि परमात्मा मात्रै हो। यसैले परमात्मा रूपले आनन्दै आनन्द अर्थात् परमानन्द सधैँ विद्यमानता स्वतः सधैँ एकनासले सर्वत्र सर्वव्यापक रूपले रहँदै आएको हुनाले, रहिरहने हुनाले, रहिरहेको हुनाले यसैको बारे वर्णन गर्दछु। यसको लागि सजिलै संसारका सबैले बुझिने गरी बताउँछु। त्यो हो जाग्रत अवस्था जो छ त्यसलाई स्वप्नमा विलय गरिदिनुपर्छ। जाग्रत अवस्था जो निद्राबाट उठेपछि फेरि ननिदाउँदासम्मको जो अवस्था जाग्रत अवस्था हो, यसलाई स्वप्न अवस्थामा विलय गरिदिनुपर्छ। किनकि जाग्रत अवस्था हो केवल स्वप्न रूप। यसकारणले जाग्रत अवस्थालाई स्वप्न रूपमा बदलिदिनुपर्छ। फेरि सपना अवस्थालाई पनि सुषुप्ति अवस्थामा बदलिदिनुपर्छ। स्वप्न अवस्थालाई पनि सुषुप्ति अवस्थामा बदलिनुपर्छ। सुषुप्ति अवस्था हो गाढा निद्रा। सुषुप्ति अवस्थालाई पनि आफूको स्वरूपमा बदलिनुपर्छ। सुषुप्तिको अवस्थालाई पनि आफ्नो स्वरूपमा बदलिदिनुपर्छ। किनभने आफू भनेको ज्ञाता हो। आफू जो भन्छौँ हामीले यो हो ज्ञाता। ज्ञाता भनेको सबै कुरा जान्ने, सबै कुरा जान्नेलाई ज्ञाता भनिन्छ। ज्ञाता हो आफू। कसरी ज्ञाता आफू हो भने जाग्रत अवस्था स्वप्न अवस्थालाई जो देखिएको थियो र सुषुप्ति अवस्थामा जो देखिएको थिएन केही पनि, यस्तो भाव र अभाव दुईटैलाई जानिरहने हो ज्ञाता। यस्तो ज्ञाता हो आफू। यस्तो ज्ञाता हो तीन अवस्था रहित। तीन अवस्थाको अभाव भएपछि बाँकी रहने केवल शुद्ध चैतन्य स्वरूप
जो स्वतः अनुभव सधैँ भइराखेको हुन्छ। यस प्रकारले सबैको हाम्रो स्थिति हुन आउँछ परमानन्द रूप परमात्मा मात्र। यस प्रकारले हामी सबैको स्थिति हुन आउँछ परमानन्द रूप परमात्मा मात्र रूपले। यसलाई लिनु पर्यो, किनकि यो सनातन हिन्दू धर्मको उपदेश हो। यो वेदको वेदान्त जो छ यसको उपदेश हो। वेदान्त रूप उपनिषदको यो उपदेश हो। बृहदारण्यक उपनिषदको यो उपदेश हो संसारका हामी सबैलाई। केका लागि भन्दा परमानन्द रूप परमात्मा मात्र रूपले रहिरहनलाई, अर्थात् सधैँ मुक्त रूपले स्वतः रहिरहनको लागि। किनकि हिन्दू धर्ममा जो कर्मयोग विभाग छ, भक्ति योग विभाग छ, अनि ज्ञान विभागमा जो मुक्ति शास्त्र छ यो उपनिषदहरूले बताएका छन्। त्यसैको यो उपदेश हो संसारका हामी सबैलाई। त्यसैले यस प्रकारले रहिरहनु हो अत्यन्त सुन्दर जीवन। यस प्रकारले रहिरहनु हो संसारका हामी सबैको अत्यन्त सुन्दर जीवन। तर यस्तो नजानेर, धर्मको यथार्थ अर्थ नजानेर क्षणिक मानिस भावबाट रहिरहनु हो अत्यन्त चिन्ताग्रस्त अवस्था। यस प्रकारले हिन्दू धर्मको यथार्थ अर्थ नजानेर क्षणिक जीवनलाई मात्रै लिएर रहिरहनु हो अत्यन्त चिन्ताग्रस्त क्षणिक जीवन। यस कारणले हामीहरूको यथार्थमा स्वरूप हो परमानन्द रूप परमात्मा मात्र। यो पुष्टि हुन्छ बृहदारण्यक उपनिषदको उपदेश, जो जाग्रत जाग्रत अवस्थालाई स्वप्न अवस्थामा बदलिदिनु। किनकि जाग्रत अवस्था हर हालतमा स्वप्न स्वभावको हो। त्यसकारणले स्वप्न अवस्थामा बदलिदिनुपर्छ। स्वप्न अवस्थालाई पनि सुषुप्ति अवस्थामा बदलिदिनुपर्छ। अनि त्यसपछि सुषुप्ति अवस्थालाई पनि आफ्नो स्वरूपमा बदलिदिनुपर्छ। किन बदलिनुपर्छ भने आफू ज्ञाता हो, सारा जान्ने हो। सारा भनेको जाग्रत स्वप्न भाव रूप, सुषुप्ति अभाव रूप। किनकि सुषुप्तिमा त केही देखिँदैन, जाग्रत स्वप्न त केही देखिँदैन, त्यसैले अभाव रूप भयो सुषुप्ति। जाग्रतमा जाग्रत देखियो, स्वप्नमा स्वप्न देखियो, यो भाव रूप भयो। सुषुप्तिमा जाग्रत स्वप्न दुवै देखिएन, अभाव रूप भयो। यस्तो भावलाई पनि जान्ने, अभावलाई पनि जान्ने, जान्नेवालालाई त ज्ञाता भनिन्छ। यस्तो ज्ञाता त आफूबाटै यो भइराखेको छ। त्यसकारणले हामीहरू जो खास आफू भन्छौँ, यो आफू ज्ञाता हो, ज्ञाता सर्वज्ञ हो। हामीले अरूलाई सर्वज्ञ भनेर आफू लोपोन्मुख भयौँ, लोप हुन गयौँ। जबकि अरू आफू भन्नेदेखि, आफूदेखि बाहेक अरू यहाँ के छ? केही पनि छैन। आफू भनेको ज्ञाता, ज्ञाता बाहेक अरू यहाँ के छ? केही पनि छैन। यस्तो ज्ञातालाई अरूमा थोपरेर आफू निरीह नाङ्गो भएर त केही उपलब्धि हुँदैन। हात लायो मृत्यु, दुःख, चिन्ता, डर, केही न केही। त्यसकारणले ज्ञाता आफू नै हो। हर हालतमा ज्ञाता आफू नै हो। त्यो एउटै हो, ज्ञाता एउटै हो, त्यो सर्वज्ञ हो, त्यो आफू हो। कसरी ज्ञाता भने जाग्रतलाई र स्वप्नलाई पनि जान्ने, सुषुप्तिमा जाग्रत र स्वप्न दुवै छैन भनेर अभावलाई पनि जान्ने, यस्तो जान्नेलाई ज्ञाता भनिन्छ। यस्तो ज्ञाता आफू हो। त्यसकारणले जाग्रतलाई स्वप्नमा बदलिदिनु, स्वप्नलाई सुषुप्तिमा बदलिदिनु, सुषुप्तिलाई आफूमा बदलिदिनु, ज्ञातामा बदलिदिनु। ज्ञाता हो केवल शुद्ध चैतन्य। यो हो परमानन्द
रूप परमात्मा। यस प्रकारले स्वतः अनुभव सधैँ सधैँको लागि भइरहने हुन्छ। यो हो अत्यन्त सुन्दर जीवन, जीवन मुक्तको जीवन, देह मुक्तको जीवन। फेरि यही प्रसङ्गमा बृहदारण्यक उपनिषदमा के पनि भनिएको छ भने कसरी यसलाई देखाइएको छ भने स्वप्न अवस्थामा जाग्रत बदलिएको हुन्छ हर हालतमा। किनकि हाम्रो जो जाग्रत अवस्था छ त्यो त स्वप्न अवस्थामा बदलिएको हुन्छ। किनकि हामी दिनभरिको जो अवस्था हो त्यो त निद्रा लागेपछि त स्वप्न अवस्थामा बदलिन्छ हर हालतमा। यसरी विलय हुन्छ हर हालतमा। हामीले जाग्रतलाई स्वप्नमा विलय नगरे पनि स्वतः प्रकृतिले विलय गराएको छ। यसलाई त मान्नु पर्यो नि। किनकि दिनभरिको जाग्रत अवस्था त निदाएपछि स्वप्न अवस्थामा बदलिन्छ हर हालतमा। फेरि त्यो पनि सुषुप्ति अवस्थामा बदलिन्छ हर हालतमा। किनकि स्वप्न अवस्था पनि रहिराख्दैन, त्यो फेरि सुषुप्ति अवस्थामा बदलिन्छ। सुषुप्ति अवस्थामा गएपछि त्यहाँ सुषुप्ति अवस्था भन्नु सम्भव हुँदैन। त्यसकारणले केवल परमानन्द मात्रको अनुभवमा हामी पुग्छौँ। सुषुप्ति अवस्थामा जहाँ जाग्रत विलय भइसकेको हुन्छ, स्वप्न पनि विलय भइसकेको हुन्छ र जो स्वप्न अवस्था हो त्यो जो सुषुप्ति अवस्था हो जहाँ जाग्रत र स्वप्न विलय भएको हुन्छ, यस्तो सुषुप्ति अवस्थामा पुग्दाखेरि त्यहाँ पुगेपछि त आनन्द मात्रको अनुभव हुन्छ। त्यो स्थितिमा त सुषुप्ति अवस्था भन्नु पनि सम्भव भएन। यसरी आनन्द मात्र बाँकी रह्यो। कस्तो आनन्द भनेको परमानन्द। त्यो कस्तो परमानन्द हो भन्दाखेरि ब्रह्मको आनन्द हो, ब्रह्म परमात्माको अनुभव हो। यो हो ब्रह्म ज्ञानको अनुभव। यस प्रकारको ज्ञान हो ब्रह्म ज्ञानको अनुभव। ब्रह्म ज्ञान हो विद्यामा शिरोमणि, सर्वोच्च सर्वोत्तम, सदा सधैँको मुक्तिको लागि, सबैको सधैँको मुक्तिको लागि ब्रह्म ज्ञान हो। ब्रह्म ज्ञान यस प्रकारले बृहदारण्यक उपनिषदमा संसारका हामी सबैलाई बताएको छ। यस प्रकारले हाम्रो अवशेष के हुन आउँछ भने, परिशिष्ट के हुन आउँछ भने, शेष अर्थात् बाँकी विश्रान्ति के हुन आउँछ भने केवल आनन्दै आनन्द मात्र, जो परमानन्द हो, जो परमानन्द रूप परमात्मा हो। यसरी परमात्मा रूपले भनेको ब्रह्म रूपले हो, केवल ब्रह्म रूपले। यसरी केवल ब्रह्म रूपले रहन पुगिन्छ। यो हो सदा मुक्त स्वरूप, ब्रह्म स्वरूप हो, सधैँको मुक्त स्वरूप। यस प्रकारले जब हामीले पक्का धारणा गर्छौँ, निश्चय गर्छौँ, तब हाम्रो के हुन्छ भने अत्यन्त सुन्दर जीवनमा परिणत हुन पुगिन्छ, जो अत्यन्त गौरवशाली कुरा हो। किनकि यो विवेकपूर्ण अनुभव हो, वैराग्यपूर्ण अनुभव हो, विचार पूर्ण यो अनुभव हो, यथार्थ हो। सत्य जान्न चाहनेहरूको लागि यही एकमात्र उपदेश हो जो हामी सदा मुक्त रूपले रहिरहन सक्छौँ। सत्य रूपमा रहिरहन चाहने अथवा सदा मुक्त रूपले रहिरहन चाहने, यस्तो मुमुक्षु अर्थात् मुक्त हुन चाहने, सदा सत्य रूपमा रहिरहन चाहने, यस्तो जो हो, यस्तोको लागि अर्थात् हामीहरूको लागि, किनकि हामीहरू त सत्य रूपमा रहिरहन चाहन्छौँ, परमानन्द रूपमा रहिरहन चाहन्छौँ, सधैँ मुक्त रूपमा रहिरहन चाहन्छौँ। कहिले पनि बन्धनभित्र हामी रहन चाहँदैनौँ। हामी त सधैँ परमानन्द परिपूर्ण रूपले रहन चाहन्छौँ। यो त परमात्मा रूपले रहिरहनुबाट नै सम्भव हुन्छ, अरू प्रकारले त सम्भव हुँदैन। त्यस कारणले जो सनातन हिन्दू धर्म हो, जो वेदको सार वेदान्त हो, जो उपनिषद हो, यो उपनिषद शास्त्र हो मुक्ति शास्त्र। संसारका हामी सबैलाई मुक्ति शास्त्र, जसले साक्षात् तत्कालमै वर्तमानमै संसारका जो कोहीलाई पनि अत्यन्त सुन्दर जीवन प्रदान गर्दछ, हरेकलाई। त्यसकारणले हामी के बच्चा, के युवा, के वृद्ध,
हामी सम्पूर्ण यो जाग्रत स्वप्न सुषुप्ति र परमानन्द जो परब्रह्म परमात्माको अनुभव हो, यसलाई साक्षात अनुभव गरेर हामीहरूले आफ्नो मनुष्य जीवनलाई कृतार्थ गर्न सक्छौँ। धनधान्य अर्थात् अत्यन्त परिपूर्ण रूप हामीले दिन सक्छौँ। यो दिनुपर्छ, यसरी हामी दिन सक्छौँ। यस प्रकारले हामीहरूको जीवन हो अत्यन्त सुन्दर जीवन। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।